नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री कुरा गर्छु एक हृदय विदारक तस्बिरको, जुन यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। सिन्धुपाल्चोकको 16 किलोमा मङ्गलबार बस र मोटरसाइकल आपसमा ठोकियो। सो दुर्घटनामा घाइते भए दोलखा बैतेश्वरका 23 वर्षीय विश्वराज श्रेष्ठ। खुट्टाबाट बगेको रगतले सडक नै रक्ताम्य भयो। श्रेष्ठ सडकमा झन्डै आधा घण्टा 2 हात टेकेर रुँदै सहयोगको याचना गरिरहे, तर घटनास्थलमा उभिएको भिडले उनको उद्धारमा चासो दिएन। मनोरञ्जन लिए झैँ उल्टै केही मानिस त्यो हृदय विदारक तस्बिर र भिडियो खिच्न लागिरहे। दुर्घटना भएको झन्डै आधा घण्टापछि प्रहरी पुग्यो र एम्बुलेन्स मगाएर घाइते श्रेष्ठलाई खाडीचौर स्थित एक अस्पताल पुर्याइएको थियो। अस्पतालले रक्तस्राव रोक्न नसक्ने र तत्काल काठमाडौँ लैजान भनेपछि श्रेष्ठलाई काठमाडौँ लग्यो। प्रहरीका अनुसार 2 जना प्रहरीले एम्बुलेन्समा काखमा राखेर लगिरहँदा विश्वराज बाटोभरि छटपटाउँदै प्रहरी र एम्बुलेन्स चालकलाई अङ्कल गाडी छिटो हाँक्नुहोस् न, मलाई छिटो अस्पताल पुर्याउनुहोस् न भन्दै रोइरहेका थिए। अत्याधिक रक्तस्रावका कारण विश्वराजले काभ्रेको साङ्गा आइपुग्दा नपुग्दै देह त्याग गरे। रोजगारीका लागि फ्रान्स जाने कागजात बोकेर काठमाडौँ हिँडेको छोरा मृत्युपछि अचेत छन् बाबुआमा। सहयोगको याचनासहित विश्वराज छटपटाइरहे। भिड मात्रै रमिते भो। रक्तस्राव भएको घाइतेको उद्धारको सट्टा प्रत्यक्षदर्शीहरू फोटो र भिडियो खिच्न व्यस्त भए। अस्पताल लैजान ढिलाइ हुँदा बाटोमै मृत्यु हुनु एउटा दुःखद घटना हो। त्यो भन्दा पनि रमितेहरूले फोटो र तस्बिर खिचेर मानवता नभएको पुष्टि देखाए, जुन ठुलो चोट दिएको छ। यो त पछिल्लो दृश्य हो, तर यस्ता दृश्य दिनौँ सडकमा भइरहन्छन् र यसलाई सामान्य रूपमा लिने हाम्रो मानसिकता भइसकेको छ। आजकाल मानिस घरै अगाडि भएको दुर्घटनामा समेत पुग्न छाडिसके। ओल्लो पल्लो घरमा कोही कसैको मृत्यु भयो भने छिमेकी नै बेखबर हुन्छन्। आफन्त बाहेक अरूलाई संवेदनाले छुँदैन। केही औपचारिकता देखाउनु पर्ने सम्बन्ध रहेछ भने पत्रिकामा समवेदना छापेर र सामाजिक सञ्जालमा पोस्ट्याएर औपचारिकता पुरा गर्नुपर्ने संस्कारको विकास भएको छ। कुनै समय थियो पल्लो गाउँमा मान्छे बिते भने ओल्लो गाउँका मान्छे झोक्राउँथे संवेदनाले छुन्थ्यो। कतै दुर्घटनाबाट ज्यान गुमाउनेहरूप्रति लामो सुस्केरा काटेर संवेदना दर्शाउँथे। नजिक भएर भ्याएसम्म सबै काम छोडेर घटनास्थल पुग्थे, वैकुण्ठवासको कामना गर्थे, राम राम भन्थे। जब जब माओवादी जनयुद्ध चर्किँदै गयो, द्वन्द्वरत पक्षबाट मान्छेहरू मारिन थाले, संवेदनाहरू पनि बिस्तारै विभाजित हुन थाल्यो। को मर्यो, माओवादी कि प्रहरी वा सेना भनेर भन्न थालियो। संवेदना पनि विचार र आस्थासँग जोडिन थाले। बिस्तारै मान्छे मर्नुमा सहानुभूति राख्ने भन्दा पनि कतिजना मरे, कहाँ मरे, राज्य र गैर राज्य को धेरै परे भन्ने विषयले अर्थ राख्न थाल्यो। 1-2 जनाको मृत्यु त सामान्य बन्दै गयो। सब गनेर तथ्याङ्क उतार्ने परिवेशको निर्माण भयो। मृत्युवरण गर्नेमा आफन्त बाहेक अरूमा मृत्युको संवेदनाले छुन छाड्यो। यससँगै मृत्युका विषय पनि फरक फरक हुन थाले। को कसरी मर्यो र कसरी मारे भन्नेतिर मानिसको ध्यान जान थाल्यो। जिउँदै गाडियो कि गोली ठोक्यो कि हात खुट्टा भाँचेर जमिनमा गाडियो कि उल्टो झुन्ड्याएर मारे वा आगो लगाइयो आदि इत्यादि विषयतिर मानिसको संवेदना पुग्न थालेको छ। यी र यस्ता अवस्थाका सनसनीपूर्ण र कहाली लाग्दो दृश्यले मान्छेलाई संवेदनाहीन र कठोर बनाउँदै लग्यो। हरेक कुरा देख्दा भोग्दा र सुन्दा मानिस अहिले यतिसम्म संवेदनाहीन बन्न थालिसकेको छ कि आँखै अगाडि जीवन र मरणको दोसाँधमा कोही छटपटाइरहेको छ भने पनि ऊ प्रति ध्यान दिन छाडेर पर्यटकका आँखाले रमाइरहेका छन्। लागु पदार्थको लतले भन्दा प्रविधिको लतले मानिसलाई बढी बिगार्न थालेको छ। दिमागमा नचाहिँदा भ्रमको स्टोरले दिमाग भरिँदै गएको छ। असत्य कुरा, भ्रामक कुराले मनोविज्ञान बिगारेको छ। प्रविधिसँगै आउँछ सोसल मिडियाको कुरा। यसले मानिसलाई धेरै रमाइलो बनाएको छ, तनाव हटाइदिएको छ, केही बेर हल्का बनाइदिएको छ, तर हल्का फुल्का पनि बनाइदिएको छ। कला प्रस्फुटन गर्न सघाएको छ, व्यापार बढाउन सघाएको छ। जान्नेले यसबाट फाइदा लिएका छन्, चलाउन नजान्दा मानिसलाई संवेदनाहीन पनि बनाएको छ। दुर्घटनामा परेकाको लाइफ बचाउनमा भन्दा लाइभ गरेर लाइक कमाउन प्रयासरत देखिन्छन्। भाइरल हुने चाहकै लागि यस्ता काम गर्नु जीवनमा भाइरस लाग्नु हो। कुनै पनि क्षेत्रमा भाइरलहरूको आयु दीर्घायु छैन, अल्पायुमै सकिन्छ। भाइरलको क्रेज, भाइरल पिसाबको न्यानो मात्र हो, एकछिनसम्म हो, चिसिएर आफैलाई गनाउन थाल्छ।
दर्शकवृन्द, सोसल मिडिया पनि मिडिया हो। यसको पत्रकारदेखि सम्पादक तपाईँ आफै हो। सोसल मिडिया जहाज हो भने तपाईँ त्यसको एउटा पाइलट हो। तपाईँका औँलाहरूले तपाईँलाई दिनदिनै बिच सडकमा उत्तानो त पारिरहेको छैन। केही बेर आफैलाई प्रश्न गर्नुहोस् त, केही बेर राज्यलाई प्रश्न गर्नुहोस्। राज्य स्रोतबाट तलब भत्ता खानेको चियो गर्नुहोस्, तर नाबालिग, बलात्कृत, पीडित, दुर्घटितहरूलाई थप तनाव दिने गरी चियो नगर्नुहोस्। सक्नुहुन्छ उत्साह बढाउनुहोस्, सक्नुहुन्न मौन बस्नुहोस्। मान्छे मर्दा सोसियल मिडियामा भिजिटरको चासो र चिन्ता छ भने तपाईँ अस्पताल पुगेर पहिला आफ्नो मानसिक स्वास्थ्य जाँच गराइहाल्नुहोस्, आजै गराइहाल्नुहोस्। हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई RAT लेखेको ड्रेस लगाएर वाकीटकी चलाउने अनुमति कसले दियो भनेर प्रश्न गर्न मन थियो। जनताले केही सिट दिएको सत्य हो। जनसरकारका मुद्दा उठाउन, तर पुलिस, आर्मी र ट्राफिक बन्न होइन। बिना सुरक्षा पहिरो पन्छाउन किन निस्किएको भनेर कम्तीमा प्रश्न गर्छु भनेको थिए, तर आज गर्नेवाला छुइन। हत्या, हिंसाको राजनीतिले मानवता गुमेको समाजमा रासपाले मानवताको चेत भर्दै त छ कम्तीमा। पार्टीको झन्डा, चुनाव चिन्ह, लोगो प्रयोग गरेर निस्वार्थ भावले पहिरो हटाउँछ भने आपत्तिको विषय होइन। अरूको पीडामा फोटो र भिडियो खिचेर आनन्द मान्ने भन्दा अरूको पीडामा मलम लगाउने संस्कार आजको आवश्यकता हो। तर कुनै दलको सहयोग चाहिँदैन भन्ने चितवनका प्रशासक यस्तै रमिते र द्वन्द्वको राजनीतिमा रमाउने निर्दयी मन हुन्। जल्दै गरेको लासको फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेख्ने, टुक्रा टुक्रा भएको लासको फोटो देखाएर अहो दुर्घटना भएछ भन्ने, जल्दै गरेको घर अगाडि बसेर सेल्फी खिच्ने, बलात्कार भएकी महिलाको फोटो राखेर अपराधीलाई कडा कारबाही गर्न सिफारिस गर्ने हामी मानव कि दानव यात्रा गर्दा पनि अब चिटिक्क परेर हिँड्नु पर्ने हो, किनकि दुर्घटना हुँदा बचाउने भन्दा यहाँ फोटो र भिडियो खिच्ने बढी भेटिन्छन्। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कुराकानी गरौँ संसद बैठकको। छिसिक्क केही भयो कि एमाले दुवै संसद अवरुद्ध गर्दै आएको छ। संसद अवरुद्ध भएपछि सरकार र अन्य सत्तारूढ घटकका नेताहरूबीच खुसामत हुन्छ र गोप्य सहमति बन्छ, अनि बाहिर सतहमा आएका काण्डहरूले नाटकीय मोड लिन पुग्छ। ललिता निवास काण्ड चर्कियो, नक्कली भुटानी शरणार्थी काण्ड चर्कियो, अब आएर क्विन्टल सुन काण्ड चर्किएको छ। यी तीनवटै काण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यान आकर्षण गरिरहँदा बेला कुनै न कुनै बहानामा संसद अवरुद्ध हुन्छ, अनि मुखारित भएका काण्डहरू बिस्तारै सेलाउँदै जान्छन्, जसरी नक्कली भुटानी शरणार्थी काण्ड यतिखेर सेलाइरहेको छ। संसद बैठक सुरु भए लगत्तै आफ्ना कुरा राख्ने अनि नाराबाजी गर्ने एमालेको दैनिकी हो यो। देश बाढी, पहिरो र डुबानको चपेटामा छ। हजारौं नागरिक प्रभावित हुँदा धेरैले ज्यान गुमाएका छन्, तर एमालेले यी विषयमा जनताको कुरा सरकार समक्ष पुग्नै नदिई संसद अवरुद्ध गर्नु लोकतान्त्रिक र राजनीतिक हुन सक्ला? हेरौँ यो रिपोर्ट। मानव समाजको विकास स्वार्थको पोकासँगै भएको विश्वास गर्नेहरू थुप्रै छन्। समाज निर्माणमा कुनै एक नीति आवश्यक हुन्छ। समाजको निर्माणसँगै राष्ट्र बन्ने भएकाले सबैको मनोभावनालाई समेटेर न्यायोचित ढङ्गले लैजाने नीति राजनीति हो। तर यसको विपरीत दलहरू संसदमा पेश हुँदा मानव समाज विकासको क्रममा जस्तै स्वार्थको पुलिन्दा बन्न पुगेको छ राजनीति। बाढी, पहिरो र डुबानले नागरिकको जीवन धराशयी बन्दै गएको बेला जनताले चुनेर पठाएका जनप्रतिनिधिहरू भने स्वार्थ बोकेर आवाज थुन्न लागि परेका छन्। जनताले चुनेर पठाएका प्रतिनिधिहरू भने स्वार्थ बोकेर आवाज थुन्न लागि परिरहेका छन्। संसद बैठक अवरोधको दृश्य हो यो। सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत समर्थन पाएर हौसिएको एमाले माथि यति बेला यी दुई पार्टीहरूले प्रश्न गर्न थालेका छन्। प्रतिपक्ष बेन्चबाटै संसद अवरुद्ध गर्न नपाइने र जनताका कुरा राख्न पाउनुपर्ने आवाज उठ्न थालेका छन्। जनता घोर उपेक्षामा परेको छ। जनताको समस्या घोर उपेक्षामा परेको छ र म सबै दलहरूलाई र सम्बन्धित निकायहरूलाई गम्भीर हुनको लागि आग्रह गर्न चाहन्छु।
आज सरकार पनि संसद नचलोस् भन्ने चाहन्छ। विपक्षी बेन्चमा समेत एक्लिएको एमाले भने संसद अवरुद्ध गरिरहने पक्षमा देखिन्छ। सुन तस्करी प्रकरणको विषयमा उच्च स्तरीय छानबिन समितिको माग राख्दै एमाले संसद अवरुद्ध गरिरहेको छ। हिजो गृहमन्त्रीले दिनुभएको त्यो तथ्यलाई संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ। एमाले अवरोध गर्ने तयारी गरेपछि सत्तापक्षका सांसदहरू पनि उठेपछि सभामुख देवराज घिमिरेले बस्न आग्रह गरिरहे। थापाले बोलेपछि सत्तापक्षका सांसदहरू सिटमै रहे पनि एमाले सांसदहरू भने नाराबाजीमा उत्रिए। नाराबाजीकै क्रममा सभामुख घिमिरेले एमालेको कुरा आइसकेको, देश बाढी पहिरो र डुबानसँग जुधिरहेकाले जनताका आवाज सुन्नका लागि बस्न अपिल गरिरहे। यो संसदलाई जनताका समस्याहरू छलफल गर्ने र देशका समस्याहरू समाधान गर्ने थलोको रूपबाट विकास गर्नको लागि संसद सुचारू गर्ने वातावरण बनाऊ। त्यसको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर कार्यसूचीलाई आज निर्धारण गरिएको कार्यसूचीलाई कार्यान्वयन गर्ने वातावरण बनाउनको लागि म विशेष अनुरोध गर्दछु। सभामुखले केही समय नाराबाजी निहालेपछि बैठक शुक्रबारसम्मका लागि स्थगित गरेका छन्। संसद बैठकमा जनताको समस्या भन्दा पनि दलीय स्वार्थले स्थान पाउन थालेपछि चौतर्फी विरोधका स्वरहरू सुनिन थालेका छन्। संविधानले नै अनुसन्धान गर्ने निकायको कल्पना गरेको र सिआइबीले अनुसन्धान गरिरहेको विषयमा एमालेको अड्डी अस्वाभाविक देखिन थालेको भन्दै आलोचना समेत हुन थालेको छ। सिआइबीको अनुसन्धान प्रतिवेदन चित्त बुझ्दो नआए त्यसपछि माग राख्नु स्वाभाविक हुने भए पनि एमाले किन संसद अवरुद्ध गरिरहेको छ भन्ने प्रश्न अहम बनेको छ। दर्शकवृन्द, संसदमा सांसदहरूले उठाएका विषयमा सरकार गम्भीर नबन्ने, संसदीय समितिले दिएका निर्देशन नटेर्ने, सांसद र संसदीय समितिहरूलाई हेप्ने कृत्य सरकारबाट हुँदै आएका छन्। सांसदलाई नागरिकका करबाट तलब भत्ता मात्र खुवाउने, भ्रमण गराउने, विदेश सैर गर्न जाने मात्र बन्दा संसदीय व्यवस्थाकै औचित्यमाथि प्रश्न उठ्न थालेको छ। त्यसै त देशभर सांसद नै सांसद छन्। सङ्घ र प्रदेश गरी देशभर 884 जना त सांसद छन्। सङ्घ र प्रदेश गरी मन्त्री सङ्ख्या मात्रै 133 छ। यस्तो बेलामा राजनीतिक दलका लागि संसद अवरोध र संविधानको अपव्याख्या झन् पेचिलो बन्दै गएको छ। जनताप्रति उत्तरदायी हुनुपर्ने संसद स्वार्थ प्रेरित दलको चङ्गुलमा फस्दै गएको त छैन। आफूलाई संसदीय व्यवस्थाको वकालतकर्ता ठान्ने दलहरू नै संसदीय अभ्यासको गलत प्रयोग गरिरहेका छन्, जसले विश्वमै सफल मानिएको संसदीय व्यवस्था र संवैधानिक सर्वोच्चतामाथि नै प्रश्न उब्जिएको छ। हेरौँ यो रिपोर्ट। बेलायतलाई संसदीय प्रजातन्त्रको जननीको रूपमा हेर्ने गरिन्छ। बेलायत, भारत, नेपाल लगायत अन्य युरोपेली देशहरूले पनि संसदीय शासन प्रणालीलाई अंगीकार गरेका छन्। विश्वका विभिन्न देशहरूकै उदाहरण हेर्ने हो भने पनि संसदीय व्यवस्था सफल व्यवस्थाको रूपमा देखिन्छ, जसमा संसदले सरकार गठन गर्ने र सरकार सदनप्रति उत्तरदायी हुने मान्यता छ। तर नेपालका राजनीतिक दलहरूले भने संसदीय व्यवस्थाको गलत अभ्यास गरिरहेको आरोप लाग्न थालेको छ, जसलाई पुष्टि गर्ने आधारहरू पनि सतहमा आउन थालेका छन्। अहिले देश बाढी र पहिरोको चपेटामा छ। लम्की स्किनले किसानहरू ठूलो क्षति बिहोर्न बाध्य छन्। महँगी, कालोबजारी जस्ता यावत समस्या त छँदैछन्। यी र यस्ता विषयमा सदनमा सरकारको जवाफदेहिता खोज्ने दायित्व प्रमुख प्रतिपक्षको हो, जसमा नेकपा एमाले चुकिरहेको आरोप लाग्न थालेको छ। अझ एमालेको निरन्तरको संसद अवरोधले सदनमा जनताका मुद्दाहरू ओजेलमा पर्न थालेका छन्। 100 किलो सुन प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गर्दा गर्दै उच्च स्तरीय छानबिन समितिको मागसहित संसद अवरुद्ध गर्नुलाई शङ्काको घेरामा राख्न थालिएको छ। जघन्य अपराध र सङ्गठित अपराधमा अनुसन्धान गर्ने संवैधानिक अधिकार पाएको निकायलाई अविश्वास गरी छुट्टै समिति माग जायज छ त कांग्रेस यसमा सहमत देखिन्न। सोध्न मन थियो स्वास्थ्य मन्त्रीलाई कि आँखा पाक्ने रोग तीव्र ढङ्गले फैलिएको छ र डेङ्गुका कारण सयौं संक्रमित भएका छन्। स्वास्थ्य मन्त्रीजी, राज्यको गम्भीरतापूर्वक कार्य भइरहेको छ कि छैन? तामाङ समुदायले प्रदर्शन गर्दै गर्दाखेरि नहुनुपर्ने हस्तक्षेप किन भयो?
माननीय गृहमन्त्रीजी उहाँलाई सोध्नु थियो, त्यो सोध्न पाइएन। स्वयं प्रधानमन्त्रीलाई पनि सोध्नु थियो सभामुख महोदय कि भगवान गौतम बुद्धको पवित्र थलोमा एउटा विवादास्पद व्यक्तिको नियुक्ति किन गरियो, तर त्यो पनि सोध्न पाइएन। हुन त एमाले यसअघि गरेका संसद अवरोधका गतिविधिले नै संसद अवरोध एमालेका लागि कुनै नौलो विषय भने नहुने देखिन्छ। 2048 को निर्वाचनबाट बनेको संसदमा एमाले लगातार 56 दिनसम्म संसद अवरुद्ध गरेको थियो। त्यस्तै 2074 को निर्वाचनबाट बनेको संसदमा पनि एमाले निरन्तर 187 दिनसम्म अवरुद्ध गरेर आफ्नै कीर्तिमानी तोड्यो। तत्कालीन नेकपाको बहुमतको सरकार हुँदाहुँदै पनि 2077 पुस 5 र 2078 जेठ 8 गते दुई पटक संविधान विपरीत संसद विघटन पनि एमाले अध्यक्षकै नेतृत्वमा भयो। यी त केही प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो समय संसद अवरोध र संविधानको अपव्याख्यामा दलीय प्रतिस्पर्धा नै चलेको छ। लोकतान्त्रिक प्रणाली भुलेर भागबण्डाको राजनीतिमा रमाइरहेका नेताहरूले संसदीय अभ्यासलाई समेत तिलाञ्जली त दिन खोजेका छैनन्, प्रश्न उठेका छन्। प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। संसदीय व्यवस्थाको विकल्प संसदीय व्यवस्था नै हो, जुन कुरा राजनीतिज्ञहरूले नै स्वीकार गर्दै आएका छन्। तर जब जब संसदीय व्यवस्थामा विकृति, विसङ्गति, राजनीतिक स्वार्थ, आपराधिक मानसिकता, भ्रष्टाचार जस्ता विषयले प्रशय पाउन थाल्छ, सदन स्वार्थ समूहको कब्जामा पुग्छ। जनप्रतिनिधिहरू जनताप्रति भन्दा पनि शासकप्रति उत्तरदायी बन्न थाल्छन्। तब संसदीय व्यवस्थाप्रति जनतामा नैराश्यता पैदा हुन थाल्छ र व्यवस्था नै खतरामा पर्ने सम्भावना बलियो बन्दै जान्छ। त्यसैले यसतर्फ सबै सचेत हुन जरुरी छ। दर्शकवृन्द, एमालेका लागि संसद विघटन सामान्य हो। 2057 सालमा लाउडा प्रकरणलाई लिएर 57 दिन संसद अवरुद्ध गरेको एमाले आफै सरकारमा पुगी त्यस्तै काण्ड, चाइना साउथ वेस्ट काण्ड, व्हाइट बडी काण्ड, तत्कालीन मालेका तर्फबाट पर्यटन मन्त्री बनेका एमलाल कौडेलको पालामा चेनियर काण्ड मच्चाएको थियो। अहिले सुन काण्डमा उच्च स्तरीय छानबिन समिति नबनाएको भन्दै संसद अवरुद्ध गरेको एमाले आफूले मच्चाएका काण्डहरू बिर्सिएको छ। मानौ एमाले कुनै काण्ड नै मच्चाएको थिएन। अवैध सुन बरामद र त्यससँग सम्बन्ध व्यक्ति पक्राउ गर्दा एमाले भातृ सङ्गठन राके जुलुस गर्छ। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको आवाज उठाउने थलो भने बन्द गर्छ। अनि अवरुद्ध भएको संसदको बैठक भत्ता र तलब भने सांसदहरू छाड्दैनन्। उता लम्पी स्किन रोग नियन्त्रण गर्न र क्षति भएका किसानका लागि राहत व्यवस्था गर्न सरकारले सकेको छैन। मुलुकभर आँखा पाक्ने समस्या फैलिएको छ। भारतले चामल निर्यातमा रोक लगाएको बहाना बनाउँदै व्यवसायीले चामलमा मूल्य बढाएर सर्वसाधारणको ठगी गरिरहेका छन्। डेङ्गीको प्रकोप बढिरहेको छ। तर प्रमुख प्रतिपक्ष दल एमालेको अवरोधका कारण यस्ता जनताको सरकार जोडिएका विषयमा छलफल हुन सकेको छैन। नेता र सांसदहरूका यी कुकृत्यका कारण सङ्घीयतामाथि नै नागरिकलाई वितृष्णा लाग्न थालिसकेको छ। के जनताले तिरेको कर नेता र तिनका कार्यकर्तालाई भरण पोषण गर्न मात्रै हो? तलब भत्ता सुविधा लिइसकेपछि अलिकति मुलुक र मुलुकवासीका लागि पनि गर्नुपर्छ भन्ने सोच समेत आएन? यति बेला जनजनले यही प्रश्न गर्दैछन्। हेरौँ यो रिपोर्ट। जनताको आवाज सरकारलाई सुनाउने र सरकारलाई जवाबदेही बनाउँदै सही दिशामा डोर्याउने निकाय हो संसद। तर संसदहरूले संसदलाई आफ्नो स्वार्थ पूरा गर्ने थलो मात्रै बनाइरहेका छन्। सरकारको काम सुशासन कायम गर्ने र प्रतिपक्षको काम शासकका कमी कमजोरीमाथि खबरदारी गर्ने हो। गम्भीर प्रकृतिको विषयमा मात्रै संसदीय काम कारबाही अवरुद्ध गर्नुपर्ने हुन्छ। तर दलहरू आफ्नो व्यक्तिगत, समूहगत र दलगत स्वार्थलाई प्राथमिकतामा राखेर अघि बढ्दा बारम्बार संसद अवरुद्ध हुँदै आएको छ। जनताको आवाज उठाउने ठाउँमा नाराबाजी र जोर जुलुम हुने गरेको छ। यता जनता भने आफ्ना समस्या संसदमा उठ्न नसक्दा दिक्क मात्रै भएका छैनन् कि आक्रोशित समेत बनेका छन्। यो संसदवादी दलभित्र रहेका चाहिँ प्रमुख प्रतिपक्षी दल लगायतका अन्य दलहरू जुन छन्, चाहिँ विपक्षीको बेन्चमा बस्ने दलहरू, उहाँहरूको हामीले औचित्य देखाएको छैनौँ। संसदीय अवरुद्ध गर्ने हो भने तिनीहरूले राज्य सत्ताबाट पाउने सेवा सुविधा सबै बन्द गरेर दैनिक नारा लाउँदा पनि हुन्थ्यो। बाहिर चाहिँ जनताको लागि गर्न खोज्ने होइन, तर भित्रभित्र तिनीहरूको आफ्नै हुन्छ क्या। जस्तै हुम्ला जुम्लामा नुन नपाउने तर नेताहरूले सुनको अभाव नहुने। त्यो बोल्ने, जनता बोल्ने, गराउने त ठाउँै छैन। जनताको माग पुरा गर्ने, भोलि जनतासँग जाने भन्ने कुरा यो दलले गरेको छैन।
जब कार्यक्रम भएको बेला त्यो कार्यक्रम विरोध गर्ने कार्यक्रमको अनि त्यो मुद्दाहरू उठेको बेला त्यो मुद्दालाई ती स्थगित गराउने नभए रोकिदिएर राख्ने अर्कोचोटिलाई सार्ने गर्दाखेरि जनतालाई धेरै असर परेको छ। संसदलाई दलहरूले जुङ्गाको लडाईँ गर्ने थलो बनाउँदा लम्पी स्किन, डेङ्गी, बाढी पहिरो र मूल्य वृद्धिका मुद्दा ओझेलमा परेका छन्। सांसद मार्फत सरकारलाई खबरदारी गर्न नसक्दा बाढी पहिरोबाट विस्थापितको पुनर्स्थापना र घाइतेको उद्धार भए पनि उपचार खर्चमा पहल हुन सकेको छैन। लम्पी स्किन रोग नियन्त्रण गर्न र क्षति भोगेका किसानका लागि राहत व्यवस्था गर्न सरकारबाट प्रभावकारी पहल कदमी चाल्न सकेको छैन। अर्कोतर्फ मुलुकभर आँखा पाक्ने समस्या फैलिए पनि प्रभावकारी उपचार हुन सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो रोग 1 देखि 2 सातामा आफै निको हुने भन्दै सर्वसाधारणलाई नआत्तिन आग्रह गर्ने बाहेक अरू केही गर्न सकेको छैन। त्यस्तै भारतले चामल निर्यातमा रोक लगाएको बहाना बनाउँदै व्यवसायीले चामलमा मूल्य बढाएर सर्वसाधारण ठगी गरिरहेका छन्। डेङ्गीको प्रकोप पनि बढिरहेको छ। यसलाई नियन्त्रण गर्न तिनै तहलाई जिम्मेवार बनाउन संसदमा बहस हुनुपर्ने हो। तर प्रमुख प्रतिपक्षी दल एमालेको अवरोधका कारण यस्ता जनताको सरकारसँग जोडिएको विषयमा छलफल हुनै सकेको छैन। हामी सरकारको भरमा जाने हो। त्यहाँको सरकारी करप्ट भएपछि त्यहाँको मुद्दा रहिस गर्छ, त्यसलाई ढिलो गर्ने मान्छे त्यो मर्छ, त्यो मुदै फेसा हुँदैन। बोल्छन् भनेर पठाएका मान्छेले नि बोलेन भने त त्यो त हामी त सक्यौँ। तपाईँ हाम्रो अस्तित्व छैन। यो सदनको जन्म भइकन यो नयाँ आम निर्वाचनपछि र राजनीतिक कुरा पनि उठेका छैनन् र जनताका मुद्दा पनि उठाएका छैनन्। राजनीतिक कुरा उठाए जस्तो गर्छन् तर त्यो सरकारविहीन कुराहरू उठाएको हुन्छ। सरकारलाई सम्मान गर्दै संसदलाई सौहार्दपूर्ण बनाउने जिम्मा प्रतिपक्षी दलको हो। तर प्रतिपक्ष भूमिकामा रहेका दल विरोधका नाममा बन्द हडताल गर्दै तोडफोडमा उत्रिने संस्कार बनेको छ। दल बीच संवैधानिक मतभेद हुन्छ, तर जतिसुकै संवैधानिक मतभेद भए पनि मूल उद्देश्य भनेको देश र जनताको पक्षमा काम गर्नु हो। राजनीतिक दलहरू बीच सौहार्दपूर्ण व्यवहार र परिपाटीले मात्रै सीमित स्रोत साधनको सही उपयोग गर्न सकिन्छ र देशले विकासको नयाँ गोरेटो समाउँछ। तब मात्र खुसी नेपाली र समृद्ध नेपाल सम्भव छ। अब कुराकानी गरौँ संसदीय समितिमा विभेदको प्रसङ्ग। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलबीच संसदीय समितिहरूको नेतृत्वबारे भएको सहमतिलाई लिएर विभिन्न प्रश्नहरू उठेका छन्। संसदीय अभ्यास र सन्तुलनका दृष्टिले उक्त सहमति असङ्गत भएको चर्चा हुन थालेको छ। सहमति कार्यान्वयन नहुँदै विभिन्न प्रश्नहरू उठेपछि सत्तापक्ष केही तनावमा परेको छ, उसलाई दबाब बढेको छ। चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी र 5औं ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कुनै समितिको नेतृत्व नदिने गरी सहमति भएको छ। मिनी संसदको रूपमा चिनिने संसदीय समिति गठनमा सत्तारूढ दलले प्रमुख प्रतिपक्षलाई रुझाएर आफूले चाहेको निर्णय गराउँदा कतै लोकतान्त्रिक अभ्यासमाथि नै गम्भीर प्रश्न त उब्जिने होइन, प्रश्न उठ्न थालेको छ। संसदमा न्यून सांसद भएका दललाई समितिको नेतृत्व दिए पनि चौथो ठुलो शक्तिलाई उपेक्षा किन? हेरौँ यो रिपोर्ट। संसदमा 21 सांसद सहित चौथो ठुलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र अर्को 14 सांसद भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संसदीय समितिको नेतृत्व दिन ठुला र पुराना भनिएका दलहरूले गठजोड गरे। लामो समयदेखि संसद चलाउन नसकेका दलहरूले स्वार्थको सिन्डिकेट लगाउन खोज्दा लोकतान्त्रिक प्रणालीमाथि प्रश्न त उठेको छ नै, अझ संसदीय समितिको नेतृत्वदेखि संसदीय हैसियत अनुसारको जिम्मेवारी बाँडफाँडमा सत्तारूढ दलसहित एमाले अनुदार देखिए। संसद अवरोधको अग्रपङ्क्तिमा रहेको एमाले यति बेला संसदमा एक्लिन पुगेको छ। संसद अवरोधलाई राजनीतिक लाइन बनाएको एमाले भागबण्डामा भने राम्रो उपस्थिति जनाउँदै आएको छ। संसदमा समितिहरूको जिम्मेवारीमा नेपाली कांग्रेसलाई 4, प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई 3, नेकपा माओवादी केन्द्रलाई 2, नेकपा एकीकृत समाजवादीलाई 1, जनता समाजवादी पार्टी र जनमत पार्टीलाई 1-1 समितिको भागबण्डा गरिएको छ। तर नेकपा एस भन्दा ठुलो शक्ति लिएर बसेका रासपा र राप्रपालाई भने उनीहरूले समितिको नेतृत्व नै दिएनन्। संसदीय अङ्कगणितको आधारमा समितिको नेतृत्व लेनदेन लोकतान्त्रिक विधि हुन सक्थ्यो, तर सत्तारूढ दललाई गठबन्धन जोगाउनु छ। प्रतिपक्षलाई आफ्नो भागमा पर्ने कुरा आए पुग्ने देखिन्छ। यसरी 3 दलका शीर्ष नेताहरूले भागबण्डादेखि विभिन्न विषयमा समझदारी गर्दा रासपा सभापति रवि लामिछानेले संसदमै आक्रोश पोखेका छन्। संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने, मिलाउनु पर्ने कुरा मिलाउने पहिले किन गर्न सक्दैनन्? हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर
घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। भागबण्डा सेटिङ जे गरे पनि संसद बैठक तोकिएको समयमा बस्नै पर्ने र यसलाई तलमाथि पार्न नहुने भन्दै तीन दलले संसदलाई बन्धक बनाएको आरोप लगाएका रविको आक्रोश पनि दलीय सिन्डिकेटमाथि लक्षित थियो। तीन दलको सिन्डिकेटका कारण संसदीय समितिले पूर्णता नपाउने खतरा मात्रै नभएर संवैधानिक नियुक्तिमा समेत प्रभाव देखिन थालेको छ। उनीहरूले स्वार्थ मिल्ने देखिएमा मात्रै भागबण्डा मिलाउने काम गर्ने हुनाले पनि संसदीय अभ्यास र लोकतन्त्रमाथि नै गलत नजिर त बस्दैन भन्ने प्रश्न पेचिलो बन्न पुगेको छ। सामान्यतया प्रमुख प्रतिपक्ष दललाई लेखा समितिको नेतृत्व दिने र बाँकी सत्तापक्षले लिने परम्परा अनुसार बाँडफाँड गरिएको बताइएको छ। तर सत्तापक्षले एमालेलाई थप 2वटा समिति पनि दिने सहमति भएको बताएको हो। त्यसैले पनि दुई दललाई विभेद गरेको रूपमा अर्थ्याएको पाइन्छ। सुरुमा एमाले, रासपा र राप्रपाको समर्थनमा प्रधानमन्त्री बनेपछि शक्ति सन्तुलनका हिसाबले कङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने तर्क गरेका प्रचण्डको निम्ति पछिल्लो भागबण्डाको प्रतिरक्षा गर्ने नैतिक बल नरहेको एक थरीको विश्लेषण छ। लोकतन्त्रलाई बलियो बनाउने नारा दिएर नथाक्ने दलहरूले संसदीय र लोकतान्त्रिक विधि कहिले पालना गर्लान्, यो प्रश्नले उनीहरूलाई सधैँ लखेट्ने नै छ। अब कुरा गरौँ माओवादी गुटको। आन्तरिक गुटबन्दीकै कारण 9 वर्षको बिचमा माओवादी 5 टुक्रामा विभाजन भयो। त्यसरी विभाजनको मूल कारण युद्धकालदेखि नै सक्रिय गुटबन्दी थियो। युद्धकालमा 3 गुट सक्रिय रूपमा थिए। अहिले ती तीनै गुटका नेताहरू प्रचण्ड, मोहन वैद्य, बाबुराम भट्टराई 3 पार्टी बनाएर बसेका छन्। युद्धदेखि नै माओवादीको नेतृत्व गर्दै आएका प्रचण्डले पहिला आफैले गुट सञ्चालन गर्ने गरेको आरोप लाग्ने गरेको थियो। तर अहिले प्रचण्डले दोस्रो पुस्ताका नेताहरूलाई गुट चलाइरहेको आरोप लगाउने गरेका छन्। अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै पार्टीमा गुट व्याप्त भएकाले माओवादी पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्ने गरेको भन्दै पनि आएका छन्। यही साउन 17 गतेदेखि 21 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा माओवादी भित्रको गुट छरपष्ट नै भएको देखियो। हेरौँ यो रिपोर्ट। आन्तरिक गुटबन्दीकै कारण एक दशकमा माओवादी पार्टी आधा दर्जन बढी टुक्रा भयो। त्यसरी विभाजनको मूल कारण युद्धकालदेखि नै सक्रिय गुटबन्दी थियो। युद्धकालमा माओवादी भित्र 3 गुट सक्रिय थियो। अहिले ती 3 गुटका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई 3 पार्टी बनाएर बसेका छन्। युद्धकालका नेताहरू नेत्रविक्रम चन्द विप्लव, धर्मेन्द्र बास्तोला र सीपी गजुरेल, विश्वभक्त दुलाल आउती, कणजित बुढाथोकी, हेमन्त प्रकाश ओली र नारायण प्रकाश धिमालले पनि आफ्नै पार्टी खोलिसकेका छन्। युद्धदेखि नै माओवादीको नेतृत्व गर्दै आएका प्रचण्डले पहिला आफैले गुट सञ्चालन गर्ने गरेको आरोप लाग्ने गरेको थियो। तर अहिले प्रचण्डले दोस्रो पुस्ताका नेताहरूलाई गुट चलाएको आरोप लगाउने गरेका छन्। अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै पार्टीमा गुट व्याप्त भएकाले माओवादी पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्ने गरेको बताउँदै आएका छन्। पार्टीभित्र गुटबन्दी चाहिँ रोकिनु पर्दछ। पार्टीमा गुट भयो भने र गुट अनुशासन कायम भने पार्टी खोक्रो भएर जान्छ। पार्टीलाई मजबुत बनाउनको लागि पार्टीभित्र गुटहरूको अन्त्य हुनुपर्दछ। जनवादी केन्द्रीयताको आधारमा खुला छलफल, कमिटीमा छलफल गर्ने, बहस गर्ने, आफूलाई लागेका कुराहरू भन्ने, अनि कमिटीले जे निर्णय गर्छ त्यो निर्णयलाई सबै कमिटीका सदस्य, सबै पार्टी सदस्यहरूले एउटै भाषामा तल र बाहिर लिएर जाने पद्धति भएन भने पार्टी बलियो हुँदैन। गुटले जहिले पनि पार्टीलाई मार्छ। गुट अनुशासनले पार्टी अनुशासन सिद्ध्याउँछ। यही साउन 17 गतेदेखि 21 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा माओवादी भित्रको गुट छरपष्ट नै भयो। धारणा राख्ने क्रममा केही नेताहरूले अध्यक्ष प्रचण्डको पुरै समर्थन गरे, कतिपयले आलोचनासहित समर्थन गरे र केही आक्रामक प्रस्तुतिसहित आलोचनामा उत्रिए। माओवादी केन्द्रमा अहिले 4 गुट देखिन्छ। ती गुटको नेतृत्व वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ र उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनले गरेको देखिन्छ। केन्द्रीय समिति बैठकमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका श्रेष्ठ लगायतका केही नेता अध्यक्ष प्रचण्डमाथि निकै नरम रूपमा प्रस्तुत भए। सरकारले नयाँ गतिमा काम गरिरहेकाले सफल पार्नुपर्ने उनीहरूको तर्क थियो। उपमहासचिव वर्षमान पुन समूहको नेताहरूले प्रचण्डको आलोचना र समर्थन मिश्रित धारणा राखेका थिए। उनीहरूले अध्यक्ष प्रचण्डको आलोचना गरे पनि अभिव्यक्तिमा नरमता अपनाए। कूटनीतिक रूपमा प्रस्तुत भएको पुनले सम्पत्ति छानबिनदेखि सुन प्रकरणका विषय उठाएका थिए। अर्का उपमहासचिव जनार्दन शर्मा समूहका नेताहरू पनि आक्रामक देखिए। बैठकमा आक्रामक र ठाडो रूपमा पेश भएका जनार्दनले देव गुरुङलाई महासचिव बनाएकोमा रोष व्यक्त गरे। अध्यक्ष प्रचण्डले नेतृत्व नछाडेको प्रति लक्षित गर्दै उनले पार्टीमा उत्तराधिकारी लाम लगाउनु पर्ने अवस्था आएको सम्म भन्न भ्याए। यसले पनि माओवादी केन्द्रमा चरम गुटबन्दी छ भन्ने पुष्टि हुन्छ।
कुन गुट कस्तो छ? नारायण काजी समूह। नारायण काजी श्रेष्ठ समूह माओवादीमा स्थायी गुट हो। 2066 माघमा माओवादी र एकता केन्द्रबीच एकता भएपछि श्रेष्ठको एक समूह बलियो रूपमा रहेको छ। यही समूहमा रहेका केही नेता असन्तुष्ट भएर माओवादीबाट बाहिरिएर आउतीको नेतृत्वमा नयाँ पार्टी बनाएका छन्। तर पनि माओवादी भित्रको स्थायी समूह नारायण काजीको नेतृत्वमा निरन्तर चल्दै आएको छ। केही समय पहिला प्रचण्डसँग रुष्ट भएर श्रेष्ठले पार्टी छोड्ने घुर्की समेत दिएका थिए। 2078 साल पुसमा भएको महाधिवेशनले श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष बनाएपछि श्रेष्ठले प्रचण्डलाई घुर्क्याउन छोडेका थिए। तर उनको समूहका केही नेता प्रचण्डतिर लागेपछि यो समूह पहिलाको जस्तो एकताबद्ध छैन। वर्षमान पुन समूह। माओवादी केन्द्रमा उपमहासचिव वर्षमान पुनको पनि बलियो समूह छ। पुन पनि माओवादी भित्र राम्रै प्रभाव राख्ने समूह भएको बताइन्छ। अध्यक्ष प्रचण्ड निकट भएको बताइने पुनले 40 जिल्लाका सङ्गठनमा आफ्नो पकड जमाएको बताइन्छ। अर्का महासचिव जनार्दन शर्मासँगै प्रतिस्पर्धाका कारण पनि उनले आफ्नो गुट राम्रै बनाएका छन्। बिरामी भएर बारम्बार चीनमा उपचार गर्न गएका कारणले अहिले उनको समूह कमजोर भएको बताइन्छ। जनार्दन शर्मा समूह। नेकपा माओवादी केन्द्रमा उपमहासचिव जनार्दन शर्माको पनि माओवादी केन्द्रमा सशक्त समूह छ। पुनसँग प्रतिस्पर्धा गर्ने समूह शर्माको नै रहेको माओवादीमा चर्चा हुने गर्छ। 2078 साल पुसमा भएको महाधिवेशनमा पुन र शर्माकै टकरावका कारण महासचिवमा प्रचण्डले तेस्रो व्यक्तिलाई ल्याएका थिए। महासचिव देव गुरुङ सर्वसम्मत भएपछि महासचिव बन्ने पुन र शर्माको सपना तुइएको थियो। देव गुरुङ समूह। माओवादी केन्द्रभित्र महासचिव देव गुरुङको पनि आफ्नै गुट छ। वैद्यबाट विद्रोह गरेर पुनः माओवादी केन्द्रमा रामबहादुर थापाको नेतृत्वमा फर्केको समूहको नेतृत्व गुरुङले गर्ने गरेको बताइन्छ। पहिला यो समूहको नेतृत्व थापाले गर्ने गरेका थिए। थापा एमाले प्रवेश गरेपछि यो समूहको नेतृत्व गुरुङले गरेको बताइन्छ। तर बादल हुँदा जस्तो यो समूह पनि अहिले एक ढिक्का नभएको बताइन्छ। त्यसै गरी माओवादीमा पछिल्लो समय उपाध्यक्ष कृष्णबहादुर महराको सानो समूह छ। यो गुटले पनि पार्टीमा त्यति धेरै प्रभाव नपार्ने बताइन्छ। अब अलिक फरक प्रसङ्गको कुराकानी गरौँ। सामाखुसी खोलाको निर्माण मापदण्ड मिच्दै स्थानीयले खोलामा स्ल्याब हालेर खोला नै पुरेपछि काठमाडौँ महानगरपालिकाले अवैध संरचनामा डोजर चलाएको छ। वसुन्धराबाट चौकी, रानीबारी, रेडन कलेज, मैपी हुँदै विष्णुमती भएर बग्ने सामाखुसी खोलामाथि निर्माण गरिएको स्ल्याब हटाउन महानगरले डोजर चलाएपछि छिटपुट बाहेक स्थानीयले खुलेर स्वागत गरेका छन्। स्ल्याब हटाइसकेपछि करिडोर बनाउने महानगरको योजना र खोलालाई पुरानै संरचनामा ल्याउन प्रयासले कतिको सार्थकता पाउला, हेरौँ यो रिपोर्ट। सामाखुसी खोलालाई पुरानै स्वरूपमा ल्याउनका लागि असार 2 गतेदेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन थालेको हो। स्ल्याब हटाए लगत्तै त्यस क्षेत्रलाई करिडोरको रूपमा विस्तार गरेर हरियाली कायम गरिने महानगरको भनाइ छ। खोला मिचेर बनाइएका घर संरचनाहरू पनि बिस्तारै भत्काइने महानगरपालिकाले जनाएको छ। करिडोर खोल्ने कार्यक्रम छ। करिडोरमा परेका संरचनाहरू हामी सूचना दिँदै भत्काउनुहोस् भनेर अनुरोध गर्दै भत्काउँदै पनि जान्छौँ। महानगरले स्ल्याब भत्काएपछि कतिपय स्थानीयको घरभित्र जान आउन समेत समस्या देखिएको छ। स्ल्याब हटाउन थालेपछि सामाखुसीका क्षेत्रमा स्थानीयले दैनिक जसो विरोध गरिरहेका थिए। घर टहरा बनाउनका लागि महानगरले किन अनुमति दिएको भन्दै प्रश्न गरेका उनीहरूले पछिल्लो समय महानगरको अवैध संरचना हटाउने अभियानलाई सकारात्मक रूपमा लिएका छन्। उहाँको योजना एकदम राम्रो योजनाहरू छ। यो जनताले नबुझेर मात्रै हो। उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। हाम्रो समर्थन छ। उहाँले गर्नुभएर हामीलाई यो चित्त दुखाइ छैन। त्यतिखेर नजानेर हामीले छोपियो। अब अहिले बुझ्यो यो भत्काएको हामीलाई केही बिचमा छैन। उहाँलाई स्वागत छ। होइन खुसी नै लाग्छ। पहिला पनि नदिएकै हो है। पहिला पनि महानगरले नदिएकै हो। अवैध संरचना हटाउने महानगरको अभियान अन्तर्गत महानगरले खोलाको बहाव फर्काउने कामलाई तीव्रता दिएको छ। खोला र खोलाको मापदण्ड मिचेर बनाइएका घरहरू हटाएर मौलिकता सहितको सौन्दर्यकरणमा महानगरको जोड छ। खोला या चाहिँ राजकुलोहरू अतिक्रमण गरेको अवस्था छ भने उहाँले अहिलेदेखि नै आफ्नो चाहिँ काम सुरु गरिदिएको खण्डमा, सुरक्षित स्थानहरू राखिएको खण्डमा र मापदण्ड अनुसार नभएको अवस्था छ भने मापदण्ड अनुसार निर्माण कार्य सुरु गर्यो भने राम्रो हुन्छ। खोला नै छोपिने गरी बनाएका कङ्क्रिट संरचना खोल्दा व्यवस्थापनमा पनि उत्तिकै ध्यान पुर्याउनु पर्ने स्थानीयको सुझाव छ। छोपिएको ढलान भत्काउने र व्यवस्थापनमा ध्यान नदिने हो भने वर्षायाममा घर घरमा बाढी पसेर दुर्घटना हुन सक्ने जोखिम पनि उत्तिकै छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।